तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज तपाईहरुको माझमा 3x3 अर्डर भएको म्याट्रिक्सको डिटर्मिनान्ट कसरी पत्ता लगाउने भन्ने कुरा लिएर आएको छु। सबै जनाले ध्यान दिएर हेर्नु होला। फाइन्ड द डिटर्मिनान्ट अफ म्याट्रिक्स A इक्वल टु 1 2 3 1 1 2 3 4 अनि हामी त यहाँले एउटा 3x3 अर्डर भएको म्याट्रिक्स दिएको छ। अब यो 3x3 अर्डर भएको म्याट्रिक्सको डिटर्मिनान्ट कसरी पत्ता लगाउनु त अगाडि हामीले अगाडिको क्लासहरुमा 2x2 अर्डर भएको म्याट्रिक्सको डिटर्मिनान्ट पत्ता लगायौ। त्यसमा 2x2 भएको अर्डरको म्याट्रिक्सको डिटर्मिनान्ट हामीले सिधासिधी तरिकाले पत्ता लगाउँथ्यौ। तर 3x3 अर्डर भएको म्याट्रिक्सको डिटर्मिनान्ट चाहिँ अलिकति भिन्न तरिकाले हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो डिटर्मिनान्ट पत्ता लगाउनु भन्दा पहिला हामीले माइनर कसरी पत्ता लगाउने त्यसको बारेमा बुझ्नु पर्छ। सुरुमा माइनर कसरी निकाल्ने त्यसको बारेमा हेरौं। माइनर अफ एनी एलिमेन्ट इक्वल टु -1 टु द पावर i प्लस j इन्टु डिटर्मिनान्ट अफ रिमेनिङ एलिमेन्ट्स। ध्यान दिएर हेर्नु है। पहिला सुरुमा माइनर पत्ता कसरी लगाउने त्यसको बारेमा हेर्नु, किनकि डिटर्मिनान्ट पत्ता लगाउनको लागि हामीले सुरुमा माइनर पत्ता लगाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो? यदि तपाईँहरूले माइनर पत्ता लगाउनु भयो भने सजिलैसँग तपाईँहरूले डिटर्मिनान्ट पत्ता लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, माइनर अफ एनी एलिमेन्ट, कुनै पनि इलिमेन्टको माइनर निकाल्ने फर्मुला हाम्रो के हुन्छ, -1 टु दि पावर i प्लस j इन्टु डिटर्मिनान्ट अफ रिमेनिङ इलिमेन्ट। भन्नुको मतलब म एउटा गरेर देखाउँछु ल। यहाँनिर 9 इलिमेन्ट छ नि, मानौ यो इलिमेन्टको माइनर निकाल्नु पर्यो। प्रत्येक इलिमेन्टको माइनर हुन्छ, कुरा बुझ्नुभयो? यो इलिमेन्टको माइनर निकाल्नु पर्यो भने यो इलिमेन्ट हेर्नुहोस् त, यो 1 कुन र कुन कलममा छ, यो फर्स्ट र अनि हाम्रो कुन कलममा छ, फर्स्ट कलममा छ, फर्स्ट र फर्स्ट कलम। यहाँ फर्मुलामा हाम्रो -1 टु द पावर i प्लस j छ नि, यो i भन्नुको मतलब नम्बर अफ र हो, त्यस्तै j भन्नुको मतलब नम्बर अफ कलम हो। अब यो 1 को माइनर निकाल्नु छ भने यो 1 कुन रमा पर्यो, फर्स्ट र, भन्नुको मतलब i को भ्यालु 1 भयो। त्यस्तै गरी यो कुन कलममा पर्यो, फर्स्ट कलम, त्यसैले j को भ्यालु 1 हुन्छ। यो कसरी फर्स्ट र फर्स्ट कलममा पर्यो बुझ्नु भयो नि? यहाँ जस्तो यो 1 सुरुको रमा छ अनि सुरुको कलममा छ, त्यसैले यो फर्स्ट र केमा पर्यो, फर्स्ट कलममा पर्यो, कुरा बुझ्नुभयो? यसरी यो आई र जे भनेको चाहिँ के रहेछ, नम्बर अफ र नम्बर अफ कलम। यहाँ हेर्नुहोस् म एउटा गरेर देखाउँछु तपाईँहरूलाई। माइनर अफ 1, यो 1 को माइनर निकालौँ त, मजाले हेर्नुहोस्। यो जस्ट एउटा एक्जाम्पल मात्र है, माइनर निकाल्ने तरिका मात्रै सिकाएको। अब पुरै कम्प्लिट सल्युसन डिटर्मिनान्ट चाहिँ मैले एकछिनमा गरेर देखाउँछु। पहिला माइनरै बुझौँ है। माइनर अफ 1, यो 1 को माइनर निकाल्नु छ भने हेर्नुहोस् त, -1 टु दि पावर i प्लस j, i भनेको के अरे, नम्बर अफ, कुन रमा छ यो, फर्स्ट र, 1 कुन कलममा छ यो, सेकेन्ड कलम, त्यसैले j पनि कति हुन्छ, 1। अनि त्यस पछाडि के लेखेछु मैले यहाँ, डिटर्मिनान्ट अफ रिमेनिङ इलिमेन्ट। भन्नुको मतलब यो जुन हाम्रो छ नि, जुन टर्मको हामीले माइनर निकाल्दैछौँ नि, हो त्यो माइनर निकालेको इलिमेन्ट जुन र कलममा छ त्यो र कलमलाई छोडिदिने। भन्नुको मतलब यो 1 हेर्नु त फर्स्ट रमा छ, त्यस्तै गरी कहाँ छ, फर्स्ट कलममा छ, यो जुन र कलममा पर्छ त्यो परेको र कलमलाई छोडिदिने, र बाँकी जुन जुन इलिमेन्ट रहन्छ त्यसको के निकाल्नुपर्छ, हामीले डिटर्मिनान्ट निकाल्नुपर्छ। कुरा बुझ्नुभयो? डिटर्मिनान्ट अफ रिमेनिङ इलिमेन्ट भन्नुको मतलब के गर्नुपर्छ अरे, हामीले माइनर निकाल्दा जुन इलिमेन्टको हामीले माइनर निकाल्दैछौँ त्यो पर्ने र कलमलाई हामीले के गर्नु पर्यो, छोडिदिनुपर्छ। ठिक छ, त्यो पर्ने र कलमलाई छोडिदिउँ, र कलमलाई छोडिदिइसके पछाडि जुन जुन बाँकी रहन्छ, बाँकी रहेको इलिमेन्टलाई नै हामी के भन्दो रहेछौँ, यो डिटर्मिनान्ट अफ रिमेनिङ इलिमेन्ट। यहाँ हेर्नुहोस् त, यो पर्ने र कलमलाई छोडिदिँदा, यसलाई र यसलाई छोडिदिँदा बाँकी के रह्यो, 1 2 4 1 बाँकी रह्यो। कुरा भन्नुभयो? 1 2 4 1 बाँकी रह्यो। ठिक छ, भने पछाडि यसरी यो 1 को माइनर निकाल्दा हामीले के गर्नु पर्यो, यो पढ्ने र कलममा छोडेर बाँकी रहेको डिटर्मिनान्ट निकाल्नुपर्छ। भनेपछि कति आउँछ त्यो हेर्नुहोस् त, -1 टु दि पावर 1 + 1 भनेको 2, यसको डिटर्मिनान्ट निकालौँ त, डाइरेक्ट थाहा छ नि हामीलाई 2x2 अर्डर भएको डिटर्मिनान्ट, हामीले यो मेन डायगोनलमा भएको इलिमेन्टलाई मल्टिप्लाई गर्ने अनि माइनस राख्ने, अनि सेकेन्डरी डायगोनलमा भएको इलिमेन्टलाई राख्ने। त्यसै -1 को स्क्वायर भनेको कति हुन्छ, 1 हुन्छ, 1 इन्टु कति भयो, 1 हुन्छ, 1 -8 यसै कति आयो, -7 आयो।
यसले माइनर अफ 1 कति हुँदो रहेछ -7 हुँदो रहेछ कुरा बुझ्नुभयो यसरी हामीले माइनर पत्ता लगाउनु पर्छ अब मैले यहाँ तपाईहरुलाई माइनर निकाल्न किन सिकाएको भने मैट्रिक्सको 3 क्रस 3 अर्डर भएको मैट्रिक्सको डिटरमिनेन्ट पत्ता लगाउनको लागि हामीले माइनर पत्ता लगाउनु पर्छ त्यसैले मैले तपाईहरुलाई माइनर निकाल्न सिकाएको कुरा बुझ्नुभयो कि भएन तपाईहरुले अब यति बुझिसकेपछि ध्यान दिएर हेर्नुस् है तपाईहरुले डिटरमिनेन्ट निकाल्दाखेरि मजाले ध्यान दिएर बुझ्नु होला 3 क्रस 3 अर्डर भएको मैट्रिक्सको डिटरमिनेन्ट पत्ता लगाउँदा तपाईहरुले कुनै पनि एउटा र वा कलमलाई मात्र युज गर्नुपर्ने हुन्छ बुझ्नुभयो सबैलाई युज गरिराख्नु जरुरी छैन है डिटरमिनेन्ट गर्दा कुनै पनि रलाई वा कुनै पनि कलमलाई तपाईहरुले युज गर्न सक्नुहुनेछ भन्नुको मतलब यो फर्स्ट रलाई युज गर्न पनि सक्नुहुन्छ सेकेन्ड रलाई युज गर्न पनि सक्नुहुन्छ थर्ड रलाई युज गर्न पनि सक्नुहुन्छ त्यस्तै फर्स्ट कलमलाई युज गर्न पनि सक्नुहुन्छ सेकेन्ड कलमलाई युज गर्न पनि सक्नुहुन्छ थर्ड कलमलाई युज गर्न पनि सक्नुहुन्छ तपाईहरुले जुनसुकै र वा कलमलाई पनि युज गर्न सक्नुहुन्छ तर तपाईले युज गर्दा चाहिँ जहिले पनि एउटालाई मात्र युज गर्नुपर्छ है कि एउटा रलाई युज गर्नुपर्छ कि एउटा कलमलाई युज गर्नुपर्छ तपाईहरुले सबैलाई चाहिँ युज गर्नु पर्दैन त्यो चाहिँ ख्याल गर्नु होला कुनै एउटालाई लु मानौ मैले फर्स्ट रलाई युज गरे यानी फर्स्ट रलाई युज गरेर म डिटरमिनेन्ट निकाल्दै छु ध्यान दिएर हेर्नु होला डिटरमिनेन्ट अफ ए निकालौ 1 2 3 1 1 2 3 4 1 केले निकाल्दै छु म फर्स्ट रलाई मानेर ठीक छ अब यो फर्स्ट रलाई लिएर डिटरमिनेन्ट हामीले निकाल्दै छौ भने यस्तो सिचुएसनमा मजाले ध्यान दिएर बुझ्नु होला यो सिचुएसनमा यसको डिटरमिनेन्ट निकाल्नको लागि हामीले यो फर्स्ट रको एलिमेन्टहरुको माइनर पत्ता लगाउनु पर्ने हुन्छ के निकाल्नु पर्छ रे यसको माइनर माइनर भनेको के त हाम्रो -1 टु द पावर I plus J बुझ्नुभयो ल लिएर जाउँ त सुरुको एलिमेन्ट लिऊ सुरुको एलिमेन्ट के छ हाम्रो 1 बुझ्नुभयो कुरा 1 into ठीक छ कुरा बुझ्नुभयो 1 into अब यसको माइनर पत्ता लगाउँ त माइनर निकाल्ने तरिका के हो -1 टु द पावर I plus J I भनेको कुन रमा पर्यो फर्स्ट रमा प्लस J भनेको कुन र कलममा पर्यो फर्स्ट कलममा अनि यसको के झिक्नु पर्यो हामीले माइनर माइनर झिक्दा यसको र र कलमलाई हटाउँदा के भयो 1 2 4 1 यहाँसम्म बुझ्नुभयो प्लस अनि त्यस्तै गरी सेकेन्ड गलिनु पर्यो सेकेन्डमा के छ हाम्रो 2 into -1 टु द पावर फेरि ध्यान दिएर हेर्नु है यसको माइनर निकाल्नु त यो कुन रमा पर्छ हाम्रो हेर्नुस् त ध्यान दिएर कुन रमा पर्यो फर्स्ट रमा त्यसैले आई भनेको 1 हुन्छ अनि यो कुन कलममा पर्यो हेर्नुस् त सेकेन्ड कलममा त्यसैले जे भनेको 2 हुन्छ अब यसको माइनर निकाल्नु त माइनर निकाल्ने तरिका के थियो जुन र र जुन कलममा परेको छ त्यसलाई के गर्ने हटाइदिने हेर्नुस् त यो 2 फर्स्ट रमा पर्यो सेकेन्ड कल कलममा भयो हेर्नुस् है फर्स्ट र सेकेन्ड कलम भनेपछि यसलाई हटाउँदा बाँकी के रह्यो हेर्नुस् है यसलाई हटाउँदा बाँकी रह्यो 1 2 3 1 यी रह्यो 1 2 3 1 बुझ्नुभयो कुरा त्यसपछि फेरि प्लस अनि के बाँकी भयो हाम्रो 3 बाँकी भयो 3 इन्टु फेरि यसको पनि माइनर निकाल्नु त यहाँ हेर्नुस् त यो कुन रमा पर्यो फर्स्ट रमा 1 प्लस कुन कलममा पर्यो थर्ड कलममा पर्यो फेरि यसको माइनर निकाल्नु त माइनर निकाल्दा के गर्नु पर्यो हामीले यो पर्ने र र कलमलाई हटाउनु पर्यो यो पर्ने र र कलमलाई हटाउँदा बाँकी के रह्यो 1 1 3 4 बाँकी भयो कुरा बुझ्नुभयो यसरी निकाल्नु पर्छ है हामीले कुनै एउटा र र कलमलाई लिन सक्छ कुनै एउटा मैले फर्स्ट रको एलिमेन्टहरूलाई लिएर गरे नि तपाईहरुले सेकेन्ड रलाई पनि लिन सक्नुहुन्छ थर्ड रलाई पनि लिन सक्नुहुन्छ यसरी नै फर्स्ट कलमलाई पनि लिन सक्नुहुन्छ सेकेन्ड कलमलाई पनि लिन सक्नुहुन्छ थर्ड कलमलाई पनि लिन सक्नुहुन्छ तर कुनै एउटालाई लिनु होला र तपाईले जहिले एउटा कुरा के ख्याल गर्नुस् भने जुन र र कलममा 0 छ नि त्यसैलाई लिनु होला किनकि सजिलो हुन्छ 0 सम्मै मल्टिप्लाई गर्दा सिधै 0 आउँछ क्याल्कुलेट गर्नको लागि सजिलो हुन्छ 0 भएतिरबाट गर्नु भने बेटर हुन्छ है अब यहाँ मैले क्वेशन पढे पनि 0 भएको लिएको छु हैन त्यसैले फर्स्ट रलाई नै लिएर गरे तपाईले यहाँसम्म बुझ्नुभयो नि के गर्नु पर्दो रहेछ हामीले कुनै एउटा र वा कलमलाई लिनु पर्दो रहेछ बुझ्नुभयो कुनै एउटा र वा कलमलाई लिसकेपछि त्यसको के गर्नु पर्दो रहेछ माइनर निकाल्नु पर्दो रहेछ है अनि आन्सर निकलिन्छ ल अब ध्यान दिएर हेर्नु होला 1 into यो -1 को पावर -1 को पावर 2 भनेको कति हो 1 नै हो अब यसको डिटरमिनेन्ट निकाल्नु त 1 1 जा 1 -4 2 जा कति भयो 8 भयो बुझ्नुभयो कुरा 2 into -1 को पावर 1 + 2 3 भनेको कति हो -1 नै हो
फिर इसको डिटर्मिनेंट निकालूँ तो 1 1 1 -3 2 6 बुझ्नु भएको कुरा त्यस्तै गरी 3 × -1 को पावर कति हो यो 1 + 3 = 4 भनेको कति हो 1 हो फिर इसको डिटर्मिनेंट निकालूँ तो 4 1 = 4 - 3 हो बुझ्नु भयो अब इसको भ्यालु क्याल्कुलेट गर्नु त कति हुन्छ 1 - 8 हेर्नुस है 1 - 8 गर्दा -7 -7 × 1 × 1 गर्दा कति भयो -7 हो अब यहाँ हेर्नुस है 1 - 6 गर्दा -5 -5 × -1 गर्दा 5 भयो 5 2 जा गर्दै भयो 10 भयो कुरा बुझ्नुभयो त्यस्तै गरी यहाँ हेर्नुस है 4 - 3 गर्दा 1 1 1 जा 1 1 3 जा कति भयो 3 भयो कुरा बुझ्नुभयो तपाईहरुले यसो कति आउँदै रहेछ ध्यान दिएर हेर्नु होला -7 + 13 गर्दाखेरि कति आयो 6 आयो भनेपछि यसको डिटर्मिनेन्ट कति हुँदो रहेछ 6 हुँदो रहेछ यसरी माइनर तपाईहरुले माइनरको आधारमा तपाईहरुले डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ खासमा चाहिँ यसरी डिटर्मिनेन्ट पत्ता लगाएको अब तपाईहरुलाई यसरी गर्न गाह्रो लाग्यो भने म तपाईहरुलाई एउटा ट्रिक पनि सिकाउँछु है तपाईहरुले एउटा ट्रिकबाट पनि यो निकाल्न सक्नुहुन्छ यसरी माइनर निकाल्न तपाईहरुलाई अप्ठ्यारो लाग्यो भने म त्यो तरिका पनि तपाईहरुलाई सिकाउँछु ध्यान दिएर हेर्नु होला अब माइनर निकाल्न तपाईहरुलाई अप्ठ्यारो लागेको बेलामा तपाईहरुले पहिला सुरुमा यो एलिमेन्टहरुको साइन के हुन्छ भनेर सुरुमा थाहा पाउनु पर्छ उना चाहिँ माइनरले निकालेर गरेको तर अलिकति छिटो छोटो तरिकाले पनि तपाईहरुलाई गर्न सक्नुहुन्छ यहाँ हो पहिला सुरुमा यसको साइन पत्ता लाउँ ल साइन कसरी पत्ता लाउने साइन त माइनरमा पत्ता लाउने तरिका थियो नि हो त्यसरी नै हो अब हाम्रो माइनर पत्ता लगाउँदाखेरि त्यसमा साइन पत्ता लगाउने के थियो -1 to the power i + j थियो हैन अब यही युज चाहिँ यही गर्ने हो बुझ्नुभयो कुन प्लेसमा एलिमेन्टको साइन कुन हुन्छ भनेर पत्ता लगाउन हामीले यही फर्मुला युज गर्छौ अब सुरुमा यसको साइन के हुन्छ भनेर हेर्नुस् डिटर्मिनेन्टमा साइन के हुन्छ डिटर्मिनेन्टमा कुन एलिमेन्टको कुन प्लेसमा साइन कुन हुन्छ भनेर तपाईहरुले पहिला ख्याल गर्नुस् यो ख्याल गर्नु भयो भने चाहिँ माइनर जसरी तपाईहरुले गरिराख्नु पर्दैन त्यो -1 to the power i + j राखिराख्नु परेन अलिकति छोटो हुने बुझ्नुभयो अब साइन बतलाउन पनि यु चाहिँ यही गर्ने हेर्नुस् सुरुको प्लेस अनि सुरुको प्लेस भनेको के हो फर्स्ट र फर्स्ट कलम भन्दा यहाँ नै सुरुको प्लेस भनेको के अरे फर्स्ट र फर्स्ट कलम हो भने चाहिँ i 1 भयो j पनि 1 भयो अब यो -1 to the power i + j मा i पनि 1 j पनि 1 लाग्यो भने 1 + 1 = 2 हुन्छ -1 को पावर 2 भनेको के हुन्छ हाम्रो इ पावर इवन नम्बरमा आउने भ्यालु जहिले पनि पोजिटिभमा हुन्छ भने चाहिँ -1 को पावर 2 भनेको भ्यालु पोजिटिभ हुन्छ त्यसैले फर्स्ट एलिमेन्टको साइन जहिले पनि के हुन्छ प्लस हुन्छ बुझ्नुभयो डिटर्मिनेन्ट निकाल्दाको हुन चाहिँ यही फर्मुला युज भएको हो इनडाइरेक्टली कुरा बुझ्नुभयो नि त अघि मैले जुन हिसाब गरेर देखाए नि तपाईलाई माइनर निकालेर हुन चाहिँ त्यसरी नै भएको तर छिटो सजिलो तरिकाले बुझ्नको लागि फर्स्ट एलिमेन्टको साइन प्लस हुन्छ भनेर बुझ्नु होला त्यस्तै सेकेन्डको साइन के हुन्छ होला हेर्नुस् है सेकेन्ड एलिमेन्टमा ध्यान दिएर हेर्नुस् सेकेन्ड भनेको के हो हाम्रो फर्स्ट र सेकेन्ड कलम फर्स्ट र भन्नुको मतलब आई कति भयो 1 भयो सेकेन्ड र सरी सेकेन्ड कलम भन्नुको मतलब जे कति भयो हाम्रो 2 भयो अब 1 + 2 गर्दा कति हुन्छ 3 हुन्छ यहाँ है -1 को पावर फर्स्ट र भनेको 1 बुझ्नुभयो आई 1 भयो सेकेन्ड कलम भनेपछि जे 2 हो चाहिँ -1 को पावर 3 हुने भयो अब -1 को पावर 3 भनेको -1 हुन्छ भ्यालु के हुन्छ नेगेटिभ हुन्छ यदि पावर अड नम्बरमा छ भने भ्यालु नेगेटिभमा हुन्छ इभन नम्बरमा छ भने भ्यालु पोजिटिभमा हुन्छ बुझ्नुभयो कुरा त्यसैले यसको भ्यालु नेगेटिभमा आउँछ त्यसैले यो सेकेन्ड एलिमेन्टको साइन चाहिँ जहिले पनि के हुन्छ माइनस हुन्छ बुझ्नुभयो डिटर्मिनेन्टमा सेकेन्ड एलिमेन्ट यो एलिमेन्ट छ नि यसको साइन माइनस हुन्छ त्यस्तै यो थर्डको यसको साइन के हुन्छ पत्ता लगाऊ है यो कुन रमा छ हेर्नु त फर्स्ट रमा छ त्यस्तै गरी कुन कलममा छ थर्ड कलममा फर्स्ट र भनेपछि आई 1 भयो थर्ड कलम भनेपछि जे 3 भयो 1 + 3 गर्दा 4 भयो पावर के भयो इभन नम्बरको भनेपछि यसको साइन के हुन्छ प्लस हुन्छ हेर्नुहोस् है यसको प्लस यसको माइनस यसको के भयो प्लस बुझ्नुभयो तपाईँले अब यो एलिमेन्टमा जाऊ है हेर्नुहोस् त यो एलिमेन्ट कुन रमा पर यो फर्स्ट र यो कुन र सेकेन्ड र यो सेकेन्ड रमा पर त्यस्तै कुन कलममा पर फर्स्ट कलम सेकेन्ड र भन्नुको मतलब आई भनेको 2 भयो अनि त्यस्तै गरी फर्स्ट कलम भन्नुको मतलब जे इक्वल टु 1 भयो भनेपछि 2 + 1 गर्दा 3 -1 to the power 3 भनेको कति हो -1 हो भनेपछि यसको साइन के हुन्छ माइनस हुन्छ त्यसै गरी यो एलिमेन्टमा जाऊ यो कुन रमा पर सेकेन्ड र कुन
कलम मा पर्यो सेकेन्ड कलम भनेपछि आई पनि 2 भयो जे पनि 2 हो 2 + 2 गर्दा 4 हुन्छ अनिसे -1 टु द पावर 4 भनेको कति हो +1 हो भनेपछि यसको साइन के हुँदो रहेछ प्लस हुँदो रहेछ त्यस्तै गरी हेर्नुस् त यो एलिमेन्ट मा यो कुन र हो सेकेन्ड त्यस्तै कुन कलम हो थर्ड अनिसे आई भनेको 2 जे भनेको 3 2 + 3 गर्दा 5 भयो अनिसे 1 -1 टु द पावर 5 भनेको हाम्रो -1 यसको साइन के हुन्छ माइनस हुन्छ कुरा बुझ्नुभयो यसरी हामीले साइन पत्ता लगाएको हुन्छ है त यो साइन के हुन्छ भन्ने तपाईले ख्याल गर्नु होला यो प्लस हुन्छ यो माइनस हुन्छ यो प्लस हुन्छ यसरी नि बुझ्नुभयो डिटरमिनेन्ट मा जहिले पनि ध्यान दिएर हेर्नु होला है डिटरमिनेन्ट मा जहिले पनि फर्स्ट एलिमेन्ट को साइन प्लस सेकेन्ड एलिमेन्ट को माइनस थर्ड एलिमेन्ट को प्लस त्यस्तै फोर्थ को माइनस यसरी नै साइनहरु हुन्छ यो साइनहरु पनि अघि मैले सिकाए जस्तै माइनस निकालेर गरिएको हो बुझ्नुभयो कुरा तर हामीले क्याल्कुलेट गर्दा सिधासिधी गर्नको लागि माइनस निकालेर गर्दा अलिकति झन्झटिलो हुने भएकोले यदि तपाईहरुले यो साइन हुन्छ भन्ने थाहा पाउनुभयो भने त्यो -1 टु द पावर आई प्लस जे चाहिँ गरेर देखाइराख्नु पर्दैन डाइरेक्ट हामीले युज गर्न सक्छौ अलिकति क्याल्कुलेट गर्न सजिलो हुन्छ बुझ्नुभयो यो साइन कसरी आउँदो रहेछ तपाईहरुले थाहा पाउनुभयो नि यसरी यो साइन तपाईहरुले थाहा पाउनुभयो भने चाहिँ डाइरेक्ट गर्न सक्नु भयो अब यो साइन थाहा छैन भने पनि चिन्ता चाहिँ तपाईहरुले लिनु पर्दैन किनकि मैले सुरुमै सिकाइसके तपाईहरुले यो साइन बिर्सिनु भयो भने माइनस निकालेर गर्नु होला है त्यसरी पनि हामीले गर्न सक्छौ नत्र यो फर्मुला युज गरेर पनि तपाईहरुले साइन के हुन्छ भनेर पत्ता लगाउन सक्नुहुन्छ यो चाहिँ तपाईहरुले दिमागमा याद गर्नु होला -1 टु द पावर आई प्लस जे यो चाहिँ डिटरमिनेन्टमा कुन प्लेसमा कुन साइन हुन्छ भन्ने कुरा निकाल्ने फर्मुला अब हेर्नुस् है अब यसलाई यो साइनको बारेमा बुझिहाल्नु भो अब डाइरेक्ट पनि गरौँ ल यो साइन युज गरेर पनि हेरौँ अनि त्यसपछि तपाईहरुले डिटरमिनेन्ट क्लियरली बुझ्नुहुन्छ ल ध्यान दिएर हेर्नुस् यसको डिटरमिनेन्ट निकाल्नु ल मजाले हेर्नुस् सुरुमा साइन के हुँदो रहेछ प्लस सुरुको एलिमेन्ट के छ 1 अनि यसको माइनस निकालौ बुझ्नुभयो कुरा 1 इन्टु सिधै यो साइन हामीले साइन निकाल्नको लागि पो अघि हामीले -1 टु द पावर आई प्लस जे गरिराखेको थियौ त अब साइन डाइरेक्टै तपाईलाई थाहा छ भने त त्यो गर्नु जरुरी भएन सिधै यो पर्ने र र कलमलाई छोडेर बाँकी भएको एलिमेन्टहरुको डिटरमिनेन्ट निकाल्ने कुरा बुझ्नुभयो अलिकति के भयो छोटो भयो नि त सजिलो भयो नि त साइन याद छ भने अब हेर्नु सेकेन्ड एलिमेन्टमा जाउँ त 2 छ सेकेन्ड एलिमेन्टको साइन के हुन्छ माइनस हुन्छ अनि माइनस राख्नु पर्यो एलिमेन्ट छ 2 अब यो पर्ने र र कलमलाई छोड्ने बाँकी के रह्यो 1 2 3 1 बुझ्नुभयो यसरी गर्नुभयो त्यस्तै गरी अब थर्ड के छ 3 छ यहाँ साइन के हुन्छ प्लस हुन्छ भनेपछि प्लस 3 गर्नु पर्यो अब यो पर्ने र र कलमलाई छोड्ने बाँकी रहेकोलाई बाँकी रहेको एलिमेन्ट त हामीले डिटर्मिनेन्ट निकाल्ने हो यसरी सिधै निस्क्यो 1 इन्टु अब डिटर्मिनेन्ट निकाल्नु त 1 1 जा 1 माइनस 4 2 जा 8 माइनस 2 इन्टु 1 1 जा 1 माइनस 3 2 जा 6 प्लस 3 इन्टु 4 1 जा 4 माइनस 3 1 जा 3 बुझ्नुभयो 1 इन्टु 1 माइनस 7 भनेको माइनस 7 इन्टु 1 गर्दा माइनस 7 भयो 1 माइनस 6 गर्दा माइनस 5 माइनस 5 इन्टु माइनस 2 गर्दा प्लस 10 भयो प्लस त्यस्तै 4 माइनस 3 भनेको 1 1 3 जा 3 भनेपछि कति आयो माइनस 7 प्लस 13 गर्दा 6 आयो कुरा बुझ्नुभयो यसरी हामीले यसको डिटर्मिनेन्ट पत्ता लगाउन सक्छौँ कुरा बुझ्नुभयो नि तपाईँहरूलाई यसरी तपाईँले माइनस निकालेर वा यसरी साइन तपाईँहरूलाई थाहा छ भने यसरी सिधै पनि 3x3 अर्डर भएको मेट्रिक्सको तपाईँहरूले डिटर्मिनेन्ट पत्ता लगाउन सक्नुहुन्छ कुरा बुझ्नुभयो नि मलाई आशा छ आज मैले सिकाएको कुराहरू तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला म यसरी नै तपाईँहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु